डढेलो नियन्त्रण गर्न मुलुकमा पहिलो पटक कपिलवस्तुमा एयर ब्लोअर मेसिन प्रयोग गरेर सुरु गरिएको छ। तिलौराकोट साझेदारी वनमा अत्याधुनिक मेसिन प्रयोग गरेर परीक्षण गरिएको हो। परीक्षणका लागि नक्कली डढेलो लगाएर मेसिनबाट नियन्त्रण गरिएको नमुना परीक्षण डिभिजन वन कार्यालयको प्रमुख वन अधिकृत विजय राज सुवेदीले बताए। करिब 1.5 लाख पर्ने मेसिनबाट निस्कने तीव्र गतिको हावाको प्रेसरले पातहरू उडाइदिने र आगोसँग जोडिएका पातहरू उडाएर छुट्याइने गर्छ। यसले आगो फैलन नपाई नियन्त्रणमा आउने बताइएको छ।